1310 रुपियाँ छ। अहिले स्टिल चल्न थाल्यो यो कालो देख्दैन पखाल्न सजिलो हुन्छ भने पनि हैन। हजुर 2813 रुपियाँ पर्यो यो 2800 2817 डिस्काउन्ट लिएर। हजुर महँगो भएन त डिस्काउन्ट लिएर 4045 पर्छ नि बाहिर। हाम्रो त पहिला 1800 मा लिएको 1-2 वर्ष भयो होला यत्रै हो। 1800 मा 1000 भर्यो नि 2 वर्षमा। बाल्डाहरुको 4045 अनि यो त यो हुन्छ नि इन्डक्सनको लागि। इन्डक्सन बाट नचलाउने हुन्छ भने चाहिँ अर्को बाहिरबाट लिएर जाँदा बेटर हुन्छ, सस्तो पर्छ। बाहिरबाट भन्नाले जस्तै यो त इन्डक्सन नभएको क्या बेस, तपाईँ इन्डक्सन चलाउनुहुन्न, यो यसले गर्दा पैसा खाएको। ए इन्डक्सनले यो 100 भर्छ यो राख्यो भने हैन 100 मात्र भर्छ हैन 100 हैन, यसले त 500 धेरै बढेन हैन। इन्डक्सनको भएर यो 100 भर्छ हैन यो। तल जारा कहाँ तल हाल्ने जा तल राख्ने आफै तान्छ। आफै तान्छ। यस्तोमा त त्यो ग्लास के हाल्ने आउँथ्यो क्या उसलाई? गिलास हाल्ने छ नि खोइ, गिलास तल हाल्ने त्यो धोका भएको। त्यो भन्दा यो राम्रो हो नि हजुरहरुले। तल जार हाल्ने भयो हैन, यसमा माथिबाट जार आफैले हाल्न सक्यो। यस्तो हुन्छ यो भनेको गिलासहरु राख्ने। ग्लास त छुटेर राखे पनि भएन त्यही। कहाँ त्यहाँ राख्नु राम्रो हुन्छ नि। यो भयो थुप्रै लेटेस्ट भनेको अलि राम्रो भने यो होला हैन। पहिलाको आउने पुरानो मोडल हो यसरी थिच्ने यो। यो चाहिँ बच्चाहरुको तातो पानी चलाउँछन् भने यो हुँदैन, अलिकति पुस गरेर छिर्नु पर्यो, हजुरले चलाउनु पर्यो नर्मल। अनि चिसो पानी पनि आउँछ? चिसो पानी पनि आउँछ, कोल्ड चिन्ता आउँछ क्या हो? तीनटा भयो चिसो नर्मल कोल्ड। ए कोल्ड तातो चिसो तीनटा भयो। यिनीहरु पनि त्यस्तै तीनटा होला नि। सेमग्लो समेत तीनटा त यस्तो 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 माथिबाट राख्ने भयो, यो तलबाट राख्ने हो। तपाईले कसैले पानी जार ल्याउनु भयो, आफूले त जार हाल्न अलिक गाह्रो पर्ला नि उचाल्न। लेडिजहरुलाई चाहिँ यसमा चाहिँ तल राख्ने हैन। यो कति पर्छ होला यो? यो 18000 छ डिस्काउन्ट। कुन मोडल हो यो? 18000 कति % डिस्काउन्ट यसमा? 15%। सहित हुन्छ के पछाडी कम्प्रेसर भन्नाले कम्प्रेसर भनेर चाहिँ तपाईको 3 वर्षको वारेन्टी हुन्छ। यसमा चाहिँ तलै राख्ने हो। कम्प्रेसर भनेको चाहिँ तपाईको चिसो हुँदै छ नि, फ्रिज एउटा जस्तै कम्प्रेसर भएको। तपाईँ चिसो पानी मात्र आउँछ, चिसो पानी पनि आउने, चिसो त तिनटैमा आउँछ, तातो पनि आउने। अझ तपाईँ फ्रिजमा राख्यो भने बेसी चिसो आउँछ, कोल्ड जस्तो। मेडियाको सीजी मेरिडिया भने हाम्रै ब्रान्ड हो। ए सीजी कै मेडिया हो यो? अब सीजी बाट मेरिडिया हो। यो चाहिँ 15000। यो 24370। यो महँगो पर्यो त हो? हजुर त्यो कम्प्रेसरले गर्दा। कम्प्रेसर मतलब चिसो आइहाल्छ भइहाल्छ नि त्यसले, बाँकी त फ्रिज भइहाल्छ नि। फ्रिज छ किन चाहिएर चिसो? यतिको ठाउँ ठिक छ? मलाई ठाउँ यो पनि ठुलै थियो क्या मलाई सबै सानो सानो चाहिने क्या, ठुल्ठुलो सामान त्यो ठाउँ खान्छ भनेर। यो पनि अल्को छ है। यसमा तपाईको जार हाल्दै यति भइहाल्यो। त्यो जार हाल्दै यति भयो, त्यो झन् सानो भयो। जार हाल्ने मसँग यस्तो छ हैन, यो मात्र छ क्या, यो सानो यति मात्र छ। यति मात्र छ। उदेखा कुण्डे यस्तै